सक्रिय सचिव निमा लामाज्यू है, निमा लामाज्यूको सक्रिय सचिव हुन्छ, गाउँपालिकाको अध्यक्ष हुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ जिम्मेवारी बोकेर उहाँबाट चाहिँ यो गाडी मान्छे लिएर आउनु भएको उहाँलाई होइन, अनि मैले चाहिँ उहाँलाई यहाँ अहिले पलिसुमा भेटेको उहाँलाई चाहिँ अहिले चाहिँ मैले चाहिँ धन्यवाद हजुरलाई, अनि उहाँले चाहिँ हाम्रो प्रकाशलाई एउटा युद्ध जितेर आउनु भएको नि त होइन त, घुम्ती भेट भयो नि हाम्रो प्रकाश दाईसँग कसरी रमाइलो भेट भयो, ल तपाईँले एउटा युद्ध जितेर आउनु भएको है, अनि यसो पनि गायो त दाईलाई चाहिँ धेरै धेरै शुभकामना, अब बिहे गर्नुपर्छ दाई, अनि यो चेलीको जिम्मा चाहिँ उहाँ विशाल दाईको त्यो भन्न चाहन्छु म चाहिँ, अनि भगवान्ले रक्षा गर्नु, तपाईँले त एउटा भगवान् भेटेर आएको हो, भगवान् भेटेर अर्को जुनी पाउनु भएको होइन, भगवान्को तपाईँको ठुलो देन छ, तपाईँलाई त एकपल्ट म हकर हकर गर्न चाहन्छु उहाँलाई चाहिँ, अनि यो चाहिँ यो मेरो तर्फबाट व्यक्तिगत 20,000 किनभने उहाँको खाता नम्बर छैन, विगत नागरिकता बनिसकेको छैन, नागरिकता बनिसकेपछि चाहिँ उहाँको खाता नम्बर डिटेलमा चाहिँ मैले चाहिँ मेरो फेसबुकबाट मैले चाहिँ सबैहरूको पहिलामा उ गरिदिन्छु, दिस इज माई भेरी पर्सनल, यसको 20,000 छ, गर्ने भयो नि गर्नुहोस् एकपल्ट है, अनि उहाँ मलाई कुरियर पठिनुहुने उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँलाई मैले अब के आमा खाता यसमा पनि त खाता लाउनै बिर्सिछु, अनि यो यति 20,000 भयो नि तपाईँलाई घर उहाँ भोजपुरसम्म जानलाई चाहिँ हुन्छ, प्लस हाम्रो केपी शर्मा ओलीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, यतिको प्रधानमन्त्री हुनु भनेको धेरै हो होइन, अब तपाईँ प्रधानमन्त्री भएर पुर्याउनु उहाँलाई चाहिँ म बोलाइ भन्न चाहन्छु, अब तपाईँको प्रधानमन्त्रीसँग भेट्ने अवसर पनि हो उहाँले गर्दाखेरि है, त्यसको लागि पनि तारिफ गरेको हामी सबैजना मिलेर होइन, त्यो भन्दै आज पनि छोटो भिडियो साथै भन्न चाहन्छु र सबैजनाले उहाँको खाता अब भएपछि हाल्ला तिमीलाई पठाइबाट गाडीले भएपछि म डिटेलमा चाहिँ मेरो पेजबाट चाहिँ राखिदिन्छु र जसले सहयोग गर्नुहुन्छ उहाँकै खातामा चाहिँ जाने गरेर त्यो हिसाबले होइन, अरू हामीलाई नजाऊ उहाँकै हिसाब चाहिँ म त्यो भन्न चाहन्छु, त्यति भन्दै के भन्नु त तपाईँलाई कति खुसी लाग्छ एकदम खुसी सबैजनालाई होइन, म त अब सबैजनालाई धेरै धेरै धन्यवाद छ, मलाई सहयोग एकदम खुसी छु सबैजना। बालन शाहको लोकप्रियता चाहिँ बढी यता घटेको छ, लोकप्रियता यता बढेको छ, बालेन शाह पनि मान्छे नै हुन् र बालेन शाह बदनाम छैनन्, साथीहरू भन्छ नि बङ्गलादेश बङ्गलादेश भन्छन् होइन, अनि म भन्छु बङ्गलादेश बङ्गलादेश नभन, बङ्गलादेशबाट त सिकते मेरो, अनि बङ्गलादेश भयो भने त सबैभन्दा बढी पावर जसले इन्जोय गरेको छ त्यसलाई हान्ने हो नि त बङ्गलादेश भने त। डाक्टर साहब स्वागत छ, ल धन्यवाद। केही महिना पहिले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सिंहदरबारमा आगो लगाइदिन्छु भनेर स्ट्याटस लेखेको आधारमा पक्राउ गर्न चाहने तत्कालीन सरकारलाई शेरबहादुर देउवाले रोकेका थिए लोकतन्त्रमा बोल्न पाइन्छ भनेर, अहिले तिनै शेरबहादुर देउवा र सरकार प्रमुख केपी शर्मा ओली गौराप्रभामा सहभागी हुँदै गर्दा केही युवाले नाराबाजी गरे तर ती युवालाई पक्रेर सरकारले मुद्दा चलाएको छ, स्वयं प्रधानमन्त्रीले पनि सरकारमाथि चौतर्फी आक्रमण हुन थाल्यो भनेर प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ, लोकतान्त्रिक यो व्यवहार कत्तिको फरक छ डाक्टर साहब? शेरबहादुर देउवा आफै सरकारमा सहभागी नभए नि उहाँको दल सरकारमा छ त्यति बेला लोकतन्त्रमा बोल्न पाउनुपर्छ भन्नुहुन्थ्यो उहाँले, अब अहिले केपी शर्मा ओलीले सरकार लिइराख्नु भएको छ, सँगै संसदमा पनि त्यहाँ बोल्न नदिनु हिंसा शब्दले जुन लफडा आयो बोल्न नदिनु पनि लोकतन्त्र विरुद्धको प्रहार हो भनेर त्यही पार्टीका सचिव योगेश भट्टराईले प्रतिवाद गरेको देखिन्छ माओवादी नेतामाथि, तर केही युवामाथि चाहिँ मुद्दा चलाउन सरकार अग्रसर हुनु र प्रधानमन्त्रीले यो निर्देशन दिनु यो चाहिँ कत्तिको लोकतान्त्रिक कुरा छ? अब मलाई पनि हिजैदेखि बारम्बार धनगढीबाट फोन आउन थालिरहेछ, त्यहाँ पनि आरजुको विरुद्धमा गतिविधि यस्तै टुनखेल टाइपको केही गरे भन्ने हिसाबले फेसबुकमा लेखेको भएर पक्राउ परे, यस त्यहाँ पनि धरपकड इत्यादि ठुलो दबाब भइसकेपछि मात्रै रिया गर्ने कुरा भएको भन्ने छ, अब यिनीहरूलाई किन यो कुबुद्धि पलायो त्यो बुझ्न सकिएन कि, अब शेरबहादुरले पहिला त्यही भनेको हो कि लोकतन्त्रमा बोल्न पाइन्छ, मलाई जति पनि गरेका छन् त्यो मैले नसुनेको होइन तर त्यसलाई म सुनेको नसुने गर्छु भन्थे
र उनको आचरण पनि त्यही खालको थियो। अब अहिले किन यिनीहरू यसरी उत्तेजित भइराखेका छन्? तपाईँले पनि भनिहाल्नुभयो, अब त्यो सदनलाई बोलेको बोली रोक्ने खोज्ने माओवादी प्रवृत्ति विरुद्ध योगेश नै त्यसरी जाइ लागे, बोल्न रोक्नु पनि हिंसा नै हो भन्ने कुरा भयो। अब मेरो मान्यता चाहिँ के भने, यिनीहरू बिलो स्ट्यान्डर्डका मान्छे र यिनीहरू राजनीतिक आवरणमा, कम्युनिजम र डेमोक्रेसीको आवरणमा सत्ताको लागि र राजनीतिलाई उद्योग बनाउने मान्छेहरू हुन्। त्यो भएको हुनाले उनीहरूमा परिष्करण छैन, रूपान्तरण छैन, उनीहरूले राजनीतिको ध्येय पनि बुझेका छैनन्। राजनीति भनेको जसरी पनि सत्तामा जाने र कमाउने कुरा नै राजनीति हो भनेर बुझेका छन्, र त्यहाँ गएपछि उनीहरू त्यसलाई जो गर्नेमा मात्रै लाग्छन्, अरू कुरा उनीहरू बिर्सिन्छन्। र यो राजनीतिमा मात्रै हाबी छैन, अब धर्ममा पनि त्यही कुरा हाबी छ, समाजमा पनि त्यही कुरा हाबी छ, घर परिवारमा पनि यही कुरा हाबी छ। घर परिवार कसरी चलाउने हो त्यसमा चाहिँ अधिकारको मात्रै कुरा भइराखेको छ, कर्तव्यको कुरा केही पनि भइराखेको छैन। र जीवन चलाउने कुरामा पनि त्यस्तै कमजोरीहरू भइराखेको हुनाले ठाउँ ठाउँबाट हाम्रा नेपालीहरूले ज्यान गुमाउनु पर्ने स्थिति अहिले बनिराखेको छ। यो गम्भीरता नभएर म फर्केर पुर्खाहरूलाई हेर्छु क्या, पुर्खाहरूले किन त्यस्तो खालको नियम विधि विधान आचरण व्यवहार किन अपनाएका रहेछन् भनेर म अहिले फर्केर हेर्छु क्या। जस्तो 200 रुपियाँ दिनु पऱ्यो भने पनि 1000 रुपियाँको धरोटी नराखिकन त्यो 200 रुपियाँको सहयोग पाउने भन्ने कुरा त्यो अभ्यासमै थिएन, कल्पनामै थिएन। म अहिले पनि सम्झिन्छु, त्यति बेला म धरानमा पढ्थेँ, घरमा चाहिँ पाहाडमा गाउँघरमा त नगद अभावै हुन्छ, अहिले पनि त्यही स्थिति छ। आमाले भन्नुभयो, अब त्यहाँ मित्रलाल भन्ने एउटा साउ थियो बजारमा, मित्रलाल कहाँ गएर 2000 रुपियाँ लिएर जा, पछि चाहिँ म मित्रलाललाई त्यो पैसा दिन्छु भन्नुभयो। म बजार आएँ, मित्रलाल कहाँ गएँ, जाकट के छ त भने बुढाले, त्यो जाकट के हुन्छ मलाई थाहै थिएन। पढ्ने केटो हामी जस्तो मान्छेलाई 2000 रुपियाँको लागि जाकट माग्छ होला भन्ने कल्पना पनि थिएन। बाबुले एउटा सानो चिटकोड लेखिदिएपछि पत्रवाहक छोरालाई 2 जोर जुत्ता दिनु, 1 जोर लुगा दिनु भनेपछि त्यतिको भरमा चाहिँ साहुहरूले हामीलाई दिइरहेको, त्यस्तो मात्रै हामीलाई अभ्यास थियो। अनि मैले आमालाई भने, त्यो मित्रलाल त जाकट राख्नुपर्छ भन्छ त आमा भने, त्यसो भने ल यही राख्नु त भनेर एउटा गहना आमाले दिनुभयो, त्यो लगेर मैले उसलाई बुझाइदिएँ। र के भन्यो अझ उसले भने, यो मङ्सिरसम्म ल्याउनु भएन भने फसुन्छ भन्थ्यो। यस्ता भुटल पनि हुँदो रहेछन् व्यापारीहरू साहुहरू भन्ने मलाई त्यति बेला लागेको थियो। अब अहिले म फर्केर हेर्छु क्या, तपाईँ कसैलाई 1000 दिनुहोस् त त्यो त्यो झगडा लडाइँ मुख छाडाछाड काटा काटको विषय बनेन भने त मलाई भन्नु होला। अब त्यो दुर्गा प्रसाईको दाजु भने नि, त्यहाँ आत्महत्या झुन्डेर मऱ्यो भनेर, ऊ त्यहाँ गोङ्गोबुमा एउटाले 50,000 लगेको रहेछ फटाले, आज माग्न गयो दिँदैन, भोलि माग्न गयो दिँदैन, अन्त्यमा त्यसले त्यसको ज्यानै लिदियो। दुर्गा प्रसाईकोमा त उसको निवासमा गएर ऊ हत्या नै गर्यो। अब यो काल्पनिक जस्तो लाग्छ नबेहोर्ने मान्छेलाई, तर व्यवहार गर्ने मान्छेलाई विश्वास लाग्छ कि हामीहरू यस्तै छौँ। त्यसपछि म पुर्खालाई फर्केर हेर्छु क्या, अब बिहा बटुलोमा पनि के गर्थे भने, त्यो घराना कस्तो हो, त्यो मान्छे कस्तो हो, त्यसको 3 पुस्ते के छ, त्यो सबै हेरेर मात्रै छोरी चेली लिने यस्तो कुरा हुन्थ्यो। र शास्त्रले के व्यवस्था गर्यो भने, जहिले पनि अविवाहित हो भनेदेखि बाबुको मातहत, विवाहित हो भनेदेखि लोग्नेको मातहत, अन्यथा दाजुभाइको मातहत मात्रै महिलाहरूले चाहिँ विधि व्यवहार हिँड्ने घुम्ने गर्नुपर्छ भन्ने चाहिँ शास्त्रको व्यवस्था। यो त हामीलाई त एकदम परम्परागत अस्वीकार्य हो नि त यो पद्धति, तर अहिले परिणाम हेर्दाखेरि यस कारणले पूर्वजहरूले यो गरेको रहेछ भन्ने प्रष्टै हुन्छ नि त। अब त्यो चाहिँ भर्जिनियाको अमेरिकी सेनामा काम गर्ने, अब त्यो बाटोबाट आफू पनि अमेरिका पुग्न सकिने सपना देखेर ताना बाना बुने, हेर्नुहोस् त परिणाम कस्तो हो। अर्को एकजना भोजपुरको चाहिँ कम्युनिटी कलेजमा पढ्दै रहेछन् बच्ची, उनको फेसनको प्रस्तुति हेर्दै मलाई डर लागिरहेको थियो, कस्तो लुगा होला यो भनेर, हेर्नु त त्यसपछि के भयो। यी त केही दृष्टान्तहरू मात्रै हुन्, तर यस्ता ठाउँ ठाउँमा यहीँ काठमाडौँमा त्यस्ता कुरा हुन थालेका छन्। त्यो भएको हुनाले हाम्रो यो जुन राजनीतिज्ञहरू छन्, यिनीहरू आफ्नो आफूलाई केन्द्रमा राखेर, अब केपी ओली नै कत्रो चाहिँ अर्थ उपदेश दिन्छन्, अब योगेशले नै त्यहाँ हिंसाको कुरा उठाए, अहिले त्यो सब उनै गर्थे भन्ने ठाउँमा चिज आइरहेछ, किनभने उनको पार्टी पनि मान्छे मारेरै
राजनीतिमा अगाडि बढेको सबैलाई थाहा छ। हतियार तस्कर, हतियार सप्लायर सबै सबै भन्दै नि त होइन, अब त यही हुन्छ। अहिले नेपालमा चाहिँ जस्तो तपाईँले कुनै पदमा जानुभयो भने पनि त्यही कुरा हुन्छ। जस्तो म कुनै पदमा गएँ भने यसले एसएलसीमा चोरेर पास गरेको, धरानमा पढ्दाखेरिले टिचरलाई मुख छोडेको, किर्तिपुरमा त टिचरलाई झन्नै कुटेको, क्याम्पस चिप हुँदाखेरि घुस खाएको, जम्मै फेरि यस्तो ल्याइदिन्छन् त्यहाँ। अब हो कि होइन भनेर त्यहाँ मान्छे हेर्नेवाला नै छैन। हो भन्नेले होमा होलाई मात्रै अगाडि बढाउँछ, होइन भन्नेले होइनलाई मात्रै अगाडि बढाउँछ। अब जस्तो त्यही भर्जिनियाको कुरा गर्ने भने, अब त्यो भट्टकको कुरा गर्नेले कहाँ सेनामा काम गर्ने मान्छे कहाँ त्यस्तो हुन्छ र ए कोणलाई अगाडि बढाउँछ। अब त्यो लेडीपट्टिको कुरा गर्नेले त्यो हतियारो ज्यान मारा त्यस्तो राम्रो, अनुहार पनि राम्रो, पढाइ पनि राम्रो, केरलामा बोर्ड पास गर्ने, अझ बेङ्गलोर भन्ने क्या अरे। अब यो अतिवादी चिन्तन भयो नि त, किनभने कमजोरी नभएको त मान्छे नै हुँदैन, घटी बढीको मात्रै कुरा हुन्छ। अब त्यहाँ चाहिँ अपूरणीय क्षति, ज्यानै लिने त अपूरणीय कुरा भयो, त्यस कारण सारा मान्छेको सेम्पेथी त्यहाँ गयो। अब यहाँ तपाईँले हिजो कुरा उठाउनु भएको हेर्दा हेर्दै कि के अरे त्यो अर्को तामाङको कुरा उठाउनु भयो नि, हेर्ने कथा, हेर्ने कथाको कुरा उठाउनु भयो नि त। अब हेर्ने कथा एक धुर लागेर त्यो पीडितको कुरा मात्रै गरिराखेका छन्। अब उसले पनि अब काम गर्न आयो होला, काम माग्न आयो होला, गर्दा गर्दै ऊ चाहिँ त्यो पाहाडमा जङ्गलमा कहाँ हो भेडीगोठमा उसको पेसा त्यहीँ रहेछ, त्यसलाई लगेर ल त्यहीँ काम गर्नु त्यहीँ छोडिदियो। अब कसलाई तलब दिने, कसलाई जागिर दिने, कहाँ के दिने, बच्चा थियो होला 8 वर्षको, सबै कुरा उसले बिर्स्यो। 30 वर्षमा पुगेपछि कथाले अर्को रूप लियो। अहिले 10 लाख रुपियाँ दिएर गाउँपालिकाले नि 1 लाख रुपियाँ दिएर विदाई गरिदिए अब त्यहाँबाट ल जानुस् भोजपुर भन्दै, तिनै साउका छोराले 10 लाख दिएको कुराहरू। अब यहाँसम्म त उसलाई उसले सेल्टर दिएको छ नि त, हो कि होइन। अब त्यति बेरको अवस्थामा यी घटना भएको थियो नि त, अब अहिले परिस्थिति बद्लियो, परिस्थिति बद्लेपछि होइन मलाई यति दिस भने मात्रै हुन्छ, तँलाई म केही दिन्न, तैँले गरेर हुन्छ त उसले नि भनेको छैन। ऊ त काम नपाएर फेरि आइकन पछि उहीँ गर अनि मलाई त यहीँ काम दिनु अनि उहीँ बसेको छ ऊ त, अनि यहाँ मुक्त कमैयाको जस्तो क्या। मुक्त कमैयाहरूको म बेला बेला प्रतिक्रिया सुन्छु क्या। कमैया व्यवस्था उन्मूलन भयो नेपालबाट, ल तिमीहरू उन्मूलन भयो आफ आफ्नो घरमा जाऊ भन्ने कुरा भयो। मुक्त कमैयाहरू सडकमा आए, उनीहरूको भनाइ के छ भने कमसेकम कमैया हुँदाखेरि साउको घरमा बसेर एकाङ लगाइराखेका थियौँ, एक घाँस खाइरहेका थियौँ, एउटा ओत त पाइरहेको थियौँ, अहिले त त्यसबाट नि वञ्चित भयौँ भनिरहेछ। कमैया प्रथा राम्रो हो म भन्दिनँ, तर कमैयालाई मुक्त गर्ने भने सबभन्दा पहिला विकल्प दिनु पऱ्यो नि त। विकल्प बिना तिमीहरू मुक्त भयो भनिदियो भने अनि ती मुक्त भएका कमैयाले जानेका त, अब चन्द्र शमशेरले दास प्रथा उन्मूलन गर्दा यही कुरा भनेको थियो। जुन यो अमलेखगञ्ज भन्ने ठाउँ छ, त्यो अमलेख भनेकै मुक्त गरिएको भन्ने भावमा प्रयोग गरिएको शब्द हो त्यो। तिनीहरूलाई सेटलमेन्ट गर्न चाहिँ अमलेखगञ्ज एउटा वैकल्पिक, उनीहरूले त्यहाँ भनिएकै थियो, साहुहरूलाई पनि भनिएको थियो, तिमीहरू चाहिँ दास बापत पैसा लिन्छौ भने पैसा लिनु, कति लिन्छौ, लिँदैनौ भने अमलेख गरिदिनु, धन्यवाद छ, के गर्छौ भनेपछि कतिले मलाई क्षतिपूर्ति चाहिन्छ भने, कतिले मैले चाहिँ उन्मूलन गरिदिउँ मलाई केही पनि चाहिँदैन भनिदिए, फलस्वरूप दास प्रथा चाहिँ उन्मूलन भयो, त्यसले कुनै समस्याको रूप पनि लिएन। त्यसकारण उसलाई एउटा विकल्प दिनु सही कुरा हुन्छ, तर ऊमाथि ज्यादती भएको हो भने ज्यादती भयो भनेर प्रश्न उठाउनु एउटा कुरा हुन्छ। उनीहरूले लेनदेन गरेका जस्तो यहाँ चाहिँ यो बाल मजदुर भन्ने हुन्छ नि त, बाल मजदुर यहाँ एउटा मानव अधिकार सङ्गठनसँग आबद्ध एउटा किताब विमोचन गर्न भनेर मलाई एउटा आइरहेको थियो एउटा किताब। त्यहाँ सबैभन्दा बढी बाल शोषण मानव अधिकार आयोगमा काम गर्ने मानिसहरूले नै गरेको भन्ने त्यो किताबको लिखत छ। त्यो मलाई पहिला पनि एउटा थाहा थियो, त्यहाँ एकजना मानव अधिकार आयोगमा एउटा अध्यक्ष भएका थिए, त्यो मानव अधिकार आयोगमा अध्यक्ष भएका व्यक्ति कि चाहिँ एउटी अपाङ्गता भएकी छोरी चाहिँ रहेछन्। 5 वर्ष तिनी त्यहाँ बस्दाखेरि त्यो अपाङ्गता भएकी छोरीलाई घरैमा जागिर खुवाइदिए, उनीहरूले घरैमा लगेर सही गराउनु पर्ने र घरैमा लगेर तल भुक्तानी गरिदिनु पर्ने, आफू चाहिँ मानव अधिकार आएको अध्यक्ष पल्टिने। अब अनि त्यो बिचरा भेडीगोठमा बस्ने एउटा मान्छे गाउँ किसानलाई
तलब दियो कि दिएन, कति वर्ष राख्यो, परिवारसँग भेटघाट गरायो कि गराएन भनेर लडाइँ गर्नुको के अर्थ छ? राम्रो भयो कि परिवारको रियुनियन भयो, अब अन्त्यमा गएर त उसले पारिश्रमिक पनि पायो, उसले अर्को जीवन थालनी गर्छ, तर बदनाम गर्न त पाइएन नि त। त्यसकारण हामीले जुन एउटा सामाजिक आचरण गरिराखेका छौँ त्यो सामाजिक आचरणले चाहिँ थप रूपान्तरणको अपेक्षा गर्छ क्या। कुनै घटना घट्यो भने के कारणले घट्यो, कुनै अपराध भयो भने अपराधी वास्तविक अपराधी को हो, किनभने यहाँको त न्यायालयको फैसलाको प्रक्रिया पनि हामीलाई थाहा छ, 20औं, 30औं, 40औं वर्षसम्म फैसला हुँदैन। अब अहिले यतापट्टि भ्रष्टाचारको चाहिँ समय सीमा 5 वर्ष भनेर उनीहरू नै लडाइँ गर्छन्, सिकाउनु त उनीहरू नै हुन् नि। त्यसकारण मैले एउटा बिङ्गो थापिदिएको क्या, ठिक छ 5 वर्ष गरौँ 10 वर्ष गरौँ ठिकै छ, तर अदालतले पनि 5 वर्षभित्रमा सबै निर्णय अनिवार्य गरिसक्नै पर्ने भन्ने पनि एउटा त्यहाँ ल्याउँ न त। अनि अदालतले चाहिँ 40 वर्षसम्म चाहिँ अन्ठाउन पाउँछ? म पटक पटक भन्छु, त्यो द्वारिका होटलको त्यो केस चाहिँ 23 सालको रहेछ, जबरजस्ती 3 रोपनी जग्गा चाहिँ उसले हडपेको भन्ने चाहिँ पीडित पक्षको भनाइ छ। अब तिन कि ओनर दुईजना अब मेल पनि फिमेल पनि उनीहरू दिवङ्गत भइसके भनेपछि उनीहरूको पनि अर्को पुस्तामा त्यो चिज आइसक्यो, तर त्यो मुद्दाखेरि पनि पीडित पक्ष त नाति पुस्ताको हो म भनिरहेको थियो, मलाई हामी यसबाट चाहिँ पीडामा परिराखेका छौँ। अब यो मुद्दा कसले गरेको त भन्दा सबभन्दा ठुलो नेपालको 1 नम्बरको कानुन व्यवसायी, नेपालको 1 नम्बरको जलस्रोतविद, नेपालको 1 नम्बरको सम्भ्रान्त व्यक्ति भएर यो मुद्दाको खेलोमेलो गर्दा रहेछन्। त्यसो भने यो खोज्नुपर्ने कि हेर्नुपर्ने रे, त्यो के हो, त्यो अघि तपाईँले भन्नुभयो हेर्ने कथा, हेर्ने कथालाई म त्यहाँ जान पनि भन्छु। द्वारिकाको प्रकरण के हो त्यो पनि ल्याउन, के हो त्यो द्वारिकाको प्रकरण? न्यायालयले यस्तो खालको विधि अवलम्बन गरेको छ, यस्तो गर्न पाइन्छ कि पाइँदैन? अदालतमा पनि जाउँ, मानव अधिकारको जुन मैले कुरा गरेँ आयोगको, यो हो कि हो नि त्यहाँ पनि जाउँ। विषयवस्तु त सहरमा पनि छन् नि, गाउँमा मात्रै कहाँ छन् र विषयवस्तु? यीभित्र हिंसा भएर घरेलु हिंसाहरू घर घरमा यहीँ भइराखेका छन्। त्यसकारण समष्टिमा नै हामीले नेपाली समाजलाई पुनरावलोकन गर्नुपर्ने भएको छ, किनभने यो समाज पारदर्शी छैन, यहाँ योग्यताक्रम छैन, यहाँ जवाबदेहिता पनि छैन, केही पनि छैन नि। हामीले प्रणाली लोकतन्त्र भनेर एउटा व्यवस्था ल्यायौँ, तर हाम्रो आचरण त जहीँ कतै छ, समाज अहिले जहीँ कतै छ। त्यसकारण जबसम्म हामी आफ्नो आचरण बदल्दैनौँ तबसम्म हामीले जति पटकथाहरू बाहिर ल्याए पनि, जति सिनेमा बनाए पनि, जति हामीले चाहिँ रिपोर्टाजहरू बनाए पनि, त्यसले समाज बदलिँदैन। मुख्य कुरा कसरी समाज बदल्ने भन्ने छ, र त्यो समाज बदल्नमा चाहिँ हामी जम्मैले अगाडि अग्रसर नआउने हो भनेदेखि हामी अझ पछाडि पर्ने। अहिले तपाईँ विश्वविद्यालयको कुरा देखिरहनु भएको छ, कस्तो लडाइँ भइरहेछ त्यहाँभित्र। त्यो विश्वविद्यालयले एउटा निर्णय गर्न सके त मारिदिनु, किनभने त्यो ठ्याक्कै भागभन्डामा ठ्याक्कै एउटा माओवादी बसेको छ टाउकामा, तल काङ्ग्रेस बसेको छ, अर्को एमाले बसेको छ। अब विभाग प्रमुखको विषयलाई लिएर त्यत्रो एउटा विभागीय प्रमुखलाई लिएर उनीहरूले त्यहाँ विश्वयुद्ध गरौँला जस्तो स्थिति उत्पन्न भयो, किनभने त्यसको एउटा रहस्य रहेछ कि त्यहाँबाट पार्ट टाइम पनि पार्टीभन्दा अरूलाई छिर्ने दिँदैनन्, अनि त्यहाँ जमलको एउटा कपी काट्नु पऱ्यो भने पनि आफ्नोलाई भन्दा अरूलाई दिँदै दिँदैनन्। अनि भनेपछि के गर्ने त, जस्तो अहिले त्यहाँ लडाइँ भइरहेछ, जस्तो अहिले माओवादी जुन जसरी डुक्रिरहेछ, किनभने उसलाई अब केही खान पाए शङ्का भयो, उसलाई अब बसेर खाइराखेको, अब भात भान्साबाट त वञ्चित भयो नि त। अब भात भान्साबाट वञ्चित भएको चाहिँ उसले क्रोध कुण्ठा त्यहाँ पोखिराखेको छ। अब यो विधिबाट त हामी राजनीतिलाई व्यवस्थापन गर्न सक्छौँ। त्यहाँ त एउटा प्रणाली भयो भने कुनै पनि मान्छेले 2 चोटिभन्दा बढी चाहिँ मन्त्री हुन नपाउने, कुनै पनि मान्छेले 2 चोटिभन्दा बढी पार्टी अध्यक्ष हुन नपाउने भने सिद्धिहाल्यो नि। अब अहिले हेर्नुहोस् है, यहाँनिरले के भने, धेरै चाँडो महिला भन्दै ओलीले, अब हिजो आर्जुले के भने, महिला होइन शेरबहादुरको पालो हो भन्दैन। अब उनीहरू कसरी समाज, कसरी समृद्धि, कसरी कल कारखाना, कसरी कुटनीति त्यो भन्दैनन्। को मन्त्री, को प्रधानमन्त्री। अब काङ्ग्रेसभित्रको रडाको पनि अहिले के छ, शेरबहादुरले समयमा पार्टी सम्मेलन गर्छन् कि गर्दैनन् त्यसको ग्यारेन्टी चाहियो भन्छ। त्यही टुटमवालामा पनि कत्रो रस्साकसी छ, अझै कुरा मिलेन, महामन्त्री र शेरबहादुरको अझै रस्साकसी भन्दा कहिले पनि मिल्दैन, त्यो नफुटिकन हुँदैन क्या। त्यसको समाधान भनेको विभाजन हो, किनभने त्यो विषयको लडाइँ होइन, त्यो पद प्रतिष्ठाको लडाइँ हो। पद प्रतिष्ठाको लडाइँ भइसकेपछि त तपाईँलाई मैले त्यहाँबाट नहटाइकन त म त्यो कुसीमा जानै सक्दिनँ।
कि तपाईँले स्वेच्छाले ल ठिक छ नि तपाईँ बस्नुहोस् भन्नु पऱ्यो, कि ठिक छ पाँच वर्ष तपाईँ पाँच वर्ष म भन्ने हुनु पऱ्यो। अब यहाँ केही पनि नभएपछि त अनि तपाईँहरू मेरो बिचमा लडाइँ काटाकाट हुँदैन। त्यही भएर चाहिँ यहाँको पनि पैसामै काटाकाट भन्ने छ। तैँले जति पनि बुझाउँछ तँलाई मैले लिएर आएको हो यहाँ, तँ डिपेन्डेन्ट भिसामा आएकी होस्, जति पनि कमाउँछ थपकन यहाँ बुझा, होइन भने त खैर छैन। यहाँबाट झगडा सुरु भएको छ उनीहरूको, त्यहाँभित्र अन्तरीय के छ त्यो त हामीलाई थाहा छैन। फेरि एक पक्ष कुरा मात्रै बाहिर आइरहेछ त त्यो भएको हुनाले जब स्वार्थमा द्वन्द्व हुन्छ भने समाधान के त? एउटा कि हार्नु पऱ्यो, एउटा कि जित्नु पऱ्यो, दुवैको जित त हुँदैन नि। ठुल्ठुला विश्वयुद्ध भएका छन् कि एक्सेस पावर हारेको छ कि एलाइड पावर जितेको छ, तेस्रो कुरा त केही पनि भएको छैन। त्यसपछि त्यो पहिलो विश्वयुद्धको म भन्छु नि, पहिलो विश्वयुद्धमा भर्साएको सन्धि जसरी अपमानजनक जर्मनीमाथि चाहिँ लादियो, लादिएपछि एउटा बुढो मान्छे चाहिँ पेरिसको झ्यालमा बस्थ्यो अरे क्या, ढिलो चाँडो होला तर त्यो आउँछ, हामीले नसिध्याइकन छोड्दैन भन्थ्यो अरे। बिस वर्षपछि जर्मनीले सबभन्दा पहिला पेरिसलाई नै हान्थ्यो, किनभने उसलाई त्यसरी नै हानेको थियो। तर जर्मनीको दुर्भाग्य ऊ हार्यो, हिटलरले आत्महत्या गर्नु पऱ्यो, किनभने दुईवटा हिटलर त्यहाँ सम्भव थिएन। त्यसकारण दुनियाँको रीतिथिति नै यस्तै छ। जस्तो हाम्रो म अहिले कहिलेकाहीँ म यसो फर्केर हाम्रो हेर्छु क्या, पारिवारिक हाम्रो आमाहरूको अवस्था अहिलेको द्वन्द्व म हेरेर तुलना गरेर हेर्छु क्या म। त्यसपछि म कुन निष्कर्षमा आउँछु भनेदेखि, हाम्रो समाज व्यवस्था कसरी चलेको रहेछ भने आमाहरूले सही दिए क्या, बाबुहरूले जे गर्दा पनि आमाहरूले सही दिए। अब अहिले भाउजूहरू सहँदैन, अहिले त अब लोकतन्त्रदेखि अब सबै त्यति बेलाको समाज परिस्थिति जस्तो भए पनि अहिले फरक छ, तर त्यही नसहने कन्डिसनको नतिजा चाहिँ नतिजा त्यही अहिले त सहँदै सहँदैन नि, किनभने त्यो स्वनिर्भरता पनि बढेको छ, शिक्षा पनि बढेको छ, चेतना पनि बढेको छ। त्यो हुने बित्तिकै तैँले मात्रै किन भन्ने कुरा आएको छ। अब यस्तोमा र ठिक छ नि त, अब पावर सेयरिङ गरौँ, तिमी अलिकति गर, म अलिकति गर, ठिक छ तिमी पनि जाऊ अफिस जाऊ आऊ, सम्भव हुन्छ भने समयमै घरमा आउँ, समयमा जाने गरौँ, जे जति कमाइन्छ घरमा पनि कन्ट्रिब्युट गरौँ, यस्तै त हो नि जिन्दगी भन्नेतिर गइयो भने त्यहाँ के समस्या छ र? होइन, तैँले चाहिँ कमाउने मात्रै मैले चाहिँ उडाउने मात्रै भन्ने भयो भने त अनि कहिलेसम्म ऊ कमाउने कहिलेसम्म ऊ उडाउने त द्वन्द्व बढ्दै गयो। अनि त्यो चाहिँ पराकाष्ठामा पुगेपछि भर्जिनिया हुन्छ। त्यस कारणले साथीहरू भन्छ नि बङ्गलादेश बङ्गलादेश भन्छन् होइन, अनि म भन्छु बङ्गलादेश बङ्गलादेश नभन, बङ्गलादेशबाट त सिक तिमीहरू। यही विषयमा पनि प्रचण्डले जुन बङ्गलादेश आउला दुई तिहाईको दम्ब नदेखाउनु श्रीलङ्का भन्दै गर्दा, गगन थापाले बङ्गलादेश आयो भने तपाईँलाई पनि कहाँ छोड्छ त कमरेड भन्दै गरेको सम्बोधन चाहिँ कस्तो? त्यो एकदम राम्रो थियो। अब मैले पनि ध्यान दिएर सुनेको थिएँ होइन, सामान्यतया उनीहरू त्यहाँबाट उत्तेजित हुने, कराउने, एकअर्कालाई गाली गर्ने, दुत्कार्ने, किनभने सभामुखको पनि त्यही छ हैसियत, उनले कतिपय कुराहरू माथिबाट चाहिँ निर्देशनात्मक गर्ने इत्यादि गर्ने, त्यो ल्याकत भइदिएन नि त दुर्भाग्यले। अब एकदम कमजोर एउटा हैसियतको व्यक्तिलाई यिनीहरूले सभामुख बनाइदिए। अब हिजो चाहिँ दमननाथ ढुङ्गानाले अलिकति त्यहाँबाट निर्देश गरे भनेदेखि त्यसको फ्लेभरै अर्को आउँथ्यो नि, किन उनीसँग क्षमता थियो, उनले चाहिँ सभामुखको गरिमा पनि बुझेका थिए, त्यसले चाहिँ सदनको गरिमालाई नै माथि उठाइदिएको थियो। थाहा पाए यिनीहरूले, यिनीहरूले त आफू जस्तै गाली गर्ने, दुत्कार्ने, अर्कालाई निषेध गर्ने यस्तो मान्छे चाहिएको, फलस्वरूप उनीहरूले दमननाथ ढुङ्गाना भन्नेलाई त काँपुर्याइदिए। अब अहिले त तसमा देखिरहनु, त्यसपछि त्यो भएको हुनाले मैले गगन थापा के भन्दा रहेछन् भनेर मैले सुनेको थिएँ। त्यो सैद्धान्तिक थियो, त्यो एउटा ल मेकरले डिजर्भ गर्ने खालको क्वालिटी त्यहाँबाट देखिन्थ्यो क्या, तर उनीहरूलाई त्यो कुरा मान्य छैन, उनीहरू त्यो कुरा मान्दै मान्दैनन्। अब प्रचण्डले वास्तवमा उनले गगन थापालाई त्यहाँ राम्रो भनिरहेछ, अपोजिसन भनेको त पार्ट अफ द सिस्टम हो नि त, अनि प्रचण्डले बङ्गलादेश हुन्छ भनेको के हो? पार्ट अफ द सिस्टम त आफै पूर्व प्रधानमन्त्री होइनन् प्रचण्ड भने, सबभन्दा बढी पावरमा बस्ने मान्छे होइनन् प्रचण्ड भने, अनि बङ्गलादेश भयो भने त सबैभन्दा बढी पावर जसले इन्जोय गरेको छ त्यसलाई हान्ने हो नि त बङ्गलादेश भने त, अनि त्यहाँ चाहिँ प्रचण्ड एउटालाई बाहेक गरेर अरूहरूलाई मात्रै हान्न भन्ने कुरा हुन्छ र? अब यति पनि गगन थापा भनेको त तपाईँहरूकै
समकक्षको युवा नेता न हुन्, उनले सम्झाउनु पर्यो यिनीहरूलाई। भनेपछि यो त दुःखान्त हो नि हाम्रो राजनीतिको। म छक्क परेँ क्या, अब यो त अलिकति माथिल्लो नेतृत्वबाट आउनुपर्ने विषय थियो। तर अब केपी ओली बोले, अर्कालाई निषेध गर्ने, अर्कालाई होच्याउने, अर्कालाई अस्वीकार गर्ने भन्दापट्टिर उनको मुखबाट झुक्किएर पनि निस्किँदैन। अब प्रचण्ड अगाडि आयो भनेदेखि हुङ्कार भन्दापट्टिर दिँदै दिँदैनन्, उस्तै परे म लातले पनि हान्न सक्छु भनिदिन्छन्। शेरबहादुर बोल्दै बोल्दैनन्, बोले पनि उनको बोली नै बुझिँदैन। त्यसबाट एउटा उपायको रूपमा उनले चाहिँ परिवारलाई अगाडि बढाइदिए, त यो त लोकतन्त्र त भएन नि त। लोकतन्त्र भनेको त योग्यता क्रम हो, वरियता क्रम हो लोकतन्त्र भनेको त। त्यही बोल्न पाउने स्वतन्त्रता लोकतन्त्र भनेको यो भन्थे। अनि हिजो उनीहरू राजा विरुद्ध सरकारहरू विरुद्ध पनि त्यति बेला जाएकै थिए। अहिले चाहिँ यही सुरुवातमा पनि मैले जिज्ञासा राखेँ कि डाक्टर साहब, कि शेरबहादुर देउवा लोकतन्त्रमा बोल्न पाइन्छ भनेर बालेन शाहलाई कारवाही गर्न रोकेका थिए, अब योगेश भट्टराईको प्रसङ्ग गरिहालियो, अनि केपी शर्मा ओलीले चाहिँ त्यसरी प्रतिवाद गर्न निर्देशन दिनु, र शेरबहादुर देउवाले जब त्यहाँ नाराबाजी भयो बदमासहरू भनेर गाली त गर्दै हुनुहुन्थ्यो, तर अब अहिले त कारवाही नै गरियो, उहाँ विरुद्ध स्ट्याटस लेख्नेलाई पनि भन्ने कुराहरू आयो। आफूलाई पर्दाखेरि चाहिँ त्यो लोकतन्त्रभन्दा बाहिर हुने, अरूलाई पर्यो भने चाहिँ यो लोकतन्त्र हो भन्ने हुँदो रहेछ डाक्टर साहब। लोकतन्त्र पनि फरक फरक हुन्छ। लोकतन्त्र चाहिँ एउटै हुन्छ, तर लोकतन्त्रवादीहरू चाहिँ बेग्ला बेग्लै हुन्छन् र मान्छेका आफ्आफ्ना प्रवृत्तिहरू पनि हुन्छन्, र त्यसको दुईवटा तह हुन्छ मैले भनेको छु। एउटा चाहिँ सामान्य एजिटेटर, विद्रोही लिडर, अर्को चाहिँ असामान्य लिडर जसलाई चाहिँ स्टेटमेन्ट भन्छन्, राजनेता। अब दुर्भाग्य हामीले चाहिँ हाम्रो देशमा राजनेता पाएनौँ। साधारण काम चलाउ होइन, धर्मको कुरा गर्ने अनि राजनीतिको कुरा गर्ने, कम्युनिजमको कुरा गर्ने, कुरा मात्रै गर्ने, आचरण केही पनि नगर्ने, त्यसको कोपमा आज हाम्रो व्यवस्था पर्न गयो। उनीहरूले चाहिँ ल ठिक छ, युवाहरू हुन् यस्तै हो, अब कहिलेकाहीँ मिसलिड पनि हुन्छन् युवाहरू, उत्तेजित हुनु राम्रो होइन, त्यो टुनिखेलमा जे देखियो आखिरी त्यो व्यवहार त अशिष्ट त हो। वक्ता बोलिरहेको बेलामा त्यसरी चिच्याउनु त सर्वथा अनुचित हो, तर त्यो त एउटा परिणामको रूपमा आयो नि त। नेताहरूले जनताहरूले यहाँसम्म सहे नि त, नेताले जे भने पनि टुनिखेलमा सहभागीले त यस्तो त कहिले पनि गरेका थिएन नि त। त्यहाँभित्र अर्को एउटा आवाज पनि गुन्ज्यो नि डाक्टर साहब, कि शेरबहादुर आउट, केपी आउट, बालेन इन, बालेन आउट, तिमी आउट भन्ने खालको आवाज पनि गुन्ज्यो त्यहाँनिर। त्यसैले त्यो अशिष्ट भयो भनेको नि। शेरबहादुर आउट, केपी आउट, बालेन इन भने के हो? बालेन भने को हुन् र? त्यो हदसम्म चार पाँच पटक प्रधानमन्त्री भइसकेका बालवाला प्रधानमन्त्री विरुद्ध चाहिँ त्यो खालको आक्रोश, एउटा मानवहरूको मेयरसँग त्यत्रो धेरै अपेक्षा किन पर्छ? होइन, त्यो त अब त्यो कुण्ठा र प्रतिक्रिया हो नि त त्यो, होइन। अब त्यसलाई चाहिँ हामीले समष्टिमा बुझ्नुपर्ने हुन्छ, र नेताहरूको अलोकप्रियता बढेको छ, बालेन शाहको लोकप्रियता चाहिँ बढे, यता घटेको छ लोकप्रियता, यता बढेको छ, त्यस रूपमा त्यसलाई बुझ्नु पर्यो। बालेनलाई भगवान् बनाउने कुराबाट पनि बस्नु पर्यो, उनीहरूलाई राक्षस बनाउने कुराबाट पनि बस्नु पर्यो। हामीले यसबाट मध्यपन्थ गौतम बुद्धले भने जस्तो मध्यपन्थमा हामी उभिनु पर्यो, होइन। बालेन शाह पनि मान्छे नै हुन्, तर बालेन शाह बदनाम छैनन्, तिनीहरू पनि नेता नै हुन्, मान्छे नै हुन्, तर बदनाम छन्। विगत समयमा तिनीहरूले पनि राम्रो काम गरेका छ, अहिले उनीहरू अधोगतिमा छन्। बालेन शाहले भोलि के गर्छन् ठेगान छैन नि त। जस्तो हामीले हर्क साम्पाङको कुरा गऱ्यौँ नि, कतिपय साथीहरूले त्यहाँ कमेन्ट गरेको मैले देखिराखेँ, तपाईँ हर्क साम्पाङको मात्रै किन खेदो खन्नुहुन्छ? हर्क साम्पाङ जति गरेर त देखाउनुहोस्, मेरो अर्कै, मेरो गराएको बाटो अर्कै छ नि त, हर्क साम्पाङको गराएको बाटो अर्कै छ, हाम्रो भेट्ने ठाउँ त एउटै हो नि त। उही ईश्वर एउटै हुन्छन्, धर्म एउटै हुन्छ, त्यसको प्रक्रिया र त्यो ईश्वर प्राप्त गर्ने वे मात्रै आफआफ्ना हुन्छन्। गौतम बुद्धले तपस्या गरेर त्यो वे प्राप्त गर्न खोजे, रजनीशले अर्को विधि अवलम्बन गरे, शङ्कराचार्यहरूको तेस्रो नै होला, बुद्धिस्टहरू एक थोक भन्छन् होला, क्राइस्टहरू अर्को भन्छन् होला, इस्लामले तेस्रो भन्छ होला, तर लक्ष्य त एउटै हो नि त, मानव कल्याण। धर्मको लक्ष्य एउटै होइन,
मानव कल्याण धर्म को लक्ष्य एवटे हो भने हामी किन जुधिरहेका हुन्छौं त एक धर्मले अर्को धर्मलाई किन दुत्कार्छ त एक धर्मले अर्को धर्मलाई किन निषेध गर्छ त यहाँ बांग्लादेश भन्छ हैन बांग्लादेशमा त अल्पसंख्यकहरूलाई दुत्कारिएको छ हिन्दूहरूमाथि बलात्कार भएको छ हिन्दू मन्दिरहरू टुटफोड भएका छन् हामीले पनि त्यही चाहेको हो त प्रचण्डले त्यही चाहेको हो नेताहरूलाई जिउँदै जलाइएको छ त्यहाँ त्यही चाहिएको हो प्रचण्डलाई त्यहाँबाट त हामीले शिक्षा लिनुपर्छ त्यो शिक्षा भनेको के भने हसिना वाजेदको कार्यशैली गलत थियो किनभने उनले चाहिँ प्रतिस्पर्धीहरूलाई जेलमा लगेर हालिदिएकी थिइन् त्यहाँ एउटा मुजाहिदिनको मैले आफ्नो प्रतिक्रिया नै सुनेको थिएँ 80 वर्षको बुढोलाई पनि फाँसी दिएको छ अरे तिनले किनभने उनको बाबुको विरुद्धमा सैनिक विद्रोह भएको थियो त्यो सैनिक विद्रोह आफैमा गलत थियो तर त्यसको प्रतिशोध आज आएर लिने कुरा कतिको उचित हुन्छ त भन्ने प्रश्न पनि त त्यतिकै गम्भीर छ मैले अन्त पनि दृष्टान्त दिएँ राजीव गान्धीलाई जसले चाहिँ बम ब्लास्टको एउटा साजिस गरेको थियो त्यहाँ त्यो बम ब्लास्टमा जोडिएकी महिलालाई पनि कानुन बमोजिम कति वर्ष 20 वर्ष जेल बसिनु होला उन्मुक्ति भएन रिहा भएन उनी अपराध जेल सजाय भुक्तान गरिसकेपछि त रिहा त भइन्छ त अब अहिले पनि आएर उसलाई लखेट्ने त किनभने उनले जति दण्डित हुनुपर्ने भइहाल्यो नि त्यो आफैमा गलत काम थियो त्यो कानुनले पनि भन्यो समाजले पनि भनेको छ कुरु सिद्धिहाल्यो अब तर हसिना वाजेदले चाहिँ अहिले आएर प्रतिशोधको मात्रै बाटो लिइनन् कि फाँसी मात्रै 20 जना मान्छेलाई फाँसी मात्रै दिइनन् कि त्यो स्वतन्त्रता सेनानी भनिएका मानिसहरूका लागि आरक्षणको कुरा समेत पनि उनले अगाडि बढाएपछि त्यहाँ समस्या अगाडि बढ्दै गयो त्यसैलाई पिकअप गर्यो अर्को पक्षले किनभने अदालतले त्यसलाई रिभक गरिदिइसकेको थियो अरे त्यहाँ गर्दा गर्दै पनि त्यसलाई अर्को पक्षले त्यसैलाई टिपेर आखिरी बङ्गलादेश बनाइदियो अब यहाँसम्म मात्रै हसिना वाजेद दण्डभागी हुन् नि त त्योभन्दा अगाडि त अराजकता हो नि त त्यो दण्डहीनतातिर गयो नि त चित्ते त्यहाँभन्दा अगाडि त त्यसपछि उनीहरूले के गरे भनेदेखि त्यहाँको राष्ट्रपिता शेख मुजिबुर रहमानमाथि चाहिँ तोडफोड गर्न थाले अनि शेख त्यसो भने शेख मुजिबुर रहमानले जुन बङ्गलादेश भन्ने परिकल्पना गर्यो त्यो पनि गल्ती थियो भन्नु पऱ्यो नि त अब त्यो यहाँ आइपुग्दाखेरि कस्तो हुन्छ भने त्यसो भने पृथ्वीनारायण शाहले पनि यो देश बनाउनु गलत भएको हुनाले यहाँको पनि शालिक तोड भन्ने कुरा आउँछ गरि नै सकेका छन् हिजो अब बङ्गलादेश भनेको चाहिँ त्यो हो अब हामीले त्यही चाहेको हो त मैले भनेको बङ्गलादेशको स्पिरिटको पक्षमा म आफू पनि छु तर जस्तो तरिकाले बङ्गलादेशलाई त्यहाँ अभ्यासमा ल्याए त्यसको पक्षमा म छैन त्यो युवाहरूमा आक्रोश जताउने परिस्थिति चाहिँ नेताहरूले सिर्जना गरेको कोडबाट समाजले बुझिसकेको परिस्थिति छ त्यस पक्षतर्फ उनीहरू कतिको सजग अब यी घटनाक्रमबाट छन् कि अब आगामी दिनमा जे खालको परिस्थिति छ त्यसलाई सुधार गर्ने दिशामा होइन अब जनतामा आक्रोश चुलिँदै गएछ भन्ने दिशामा छ कि सरकारले होइन यिनलाई चाहिँ यो अलिअलि आवाज उठ्छ यसलाई चाहिँ दमन गरेरै निस्तेज गर्छ सरकार दमनतिर देखिन्छ किनभने अब केपी ओलीको शैलीको समस्या हो जहिले पनि केपी ओलीमा शैलीको समस्या छ उनको बोलीमा समस्या छ होइन सैद्धान्तिक दार्शनिक वैचारिक हिसाबले उनी कुनै पनि चिजमा आएको मलाई थाहा छैन त्यो पछि गएर समस्या होला जस्तो लाग्छ मलाई देउपा प्रचण्डसँग बस्दासम्म अलिकति संयम हो कि भन्ने थियो केपी ओलीसँग जोडिएपछि उनी पनि फेरि किनभने धनगढीमा उनको दुलैको कुरा आयो टुनी खेलमा उनको आफ्नै शैली हामीले देख्यौँ र अहिले युवाहरूमाथि धरपकड भयो भन्ने कुरा पनि हामीले देख्यौँ त्यसबाट समस्याको समाधान हुँदैन अब उनीहरूलाई नै थाहा छ नि त 8 वर्ष जेल बसेका छन् देउपा 14 वर्ष जेल बसेका छन् ओली समाधान भएको छ त त्यहाँबाट आखिर त उनीहरूलाई बाहिर ल्याउनु परिहाल्यो मात्रै भएन कि उनीहरूसँगै अहिले राजपाट छ ती युवा पनि त भोलि त्यही ठाउँमा पुग्यो भने अनौठो त केही पनि भएन राजनीति कसैको पनि हुँदैन युनुसलाई हसिना वाजेदले चाहिँ देशै निकाला गरेकी थिइन् आज उनले नै देश निकाल निष्कासित हुनु पऱ्यो कि परेन राज्य त जम्मैको हो नि त जो पावरमा छ त्यसको मात्रै राज्य हो र यिनीहरूले चलाए जस्तो मात्रै हो र राजनीतिक दलहरूको हकमा चाहिँ माओवादी र एमाले त स्वर्ग जाँदा नि सँगै नर्क जाँदा पनि सँगै भन्थे अहिले सबभन्दा बढी छेडखानीमा चाहिँ यी दुईवटा दल छन् सबभन्दा बढी यो आरोप प्रत्यारोपमा नेताहरू खुल्याउने दिशामा चाहिँ उनीहरू नै अगाडि छन् किन लाग्छ त्यो त्यही हो भने त्यो त यो कस्तो हुन्छ भने परिवारमा पनि सबभन्दा ठुलो झगडा कसको बिचमा हुन्छ भन्नु त दाजुभाइका बिचमा हो नि त होइन
अर्थै केही छैन, बाबुको सम्पत्ति हरामीहरू उनी लडेर बस्छन्, उहाँ रगत पसिना बगाउने बाबु छ, साथमा आमा लागेकी छिन्, उनीहरू कति चाहिँ पीडामा होलान्, अब अर्की एउटी आइपुग्छ फेरि बाहिरबाट त्यहाँ चाहिँ भाउजू भएर आउँछ, अनि देउरानी जेठानी लड्छन्, लड्ने के काम छ त्यहाँ? त्यो त पैतृक सम्पत्ति हो, बाबुको पसिना हो, त्यो बाबुले भोग गरेर बाबुले प्रयोग गरेर बच्यो भने छोरा, अहिले पश्चिममा यही भयो नि त, वेस्टर्न सोसाइटीमा झगडा छैन नि त उनीहरूमा, अंशभण्डाको मुद्दा बहुत कम हुँदो रहेछ नि त त्यहाँ, त्यहाँ त कस्तो हुँदो रहेछ नि, 18 वर्ष पुग्ने बित्तिकै मैले त्यहाँ जानुपर्छ, मनोविज्ञान नै त्यस्तो हुँदो रहेछ। म पोहोर लन्डन मेरो साथीकोमा गएर बसेका थिएँ, दुईवटा कि तिनवटा घर छन् मेरा भनेर भन्थ्यो, छोरो एकातिर छ, छोरी एकातिर छ, आफ्नो सम्पत्ति कति, दुईवटा घर त अझै छ लाभला, र छोराछोरीले चाहिँ त्यो सम्पत्तिमा चाहिँ राल काट्दैनन् अरे, किन अरे भने त्यो सम्पत्ति हस्तान्तरण भयो भने राज्यलाई 60% उसले कर त्यहाँ बुझाउनुपर्छ अरे, जस्तो अंशमा मैले बाबुको 1 लाख पाएँ भने मैले चाहिँ 60% राज्यलाई बुझाउनु पर्छ, म किन राज्यलाई 60% बुझाउँछु, किनभने उसले किस्तामा यता भुक्तान गर्छ नि त, यता आफूले कमायो भने चाहिँ बरु ऊ यो बाटो लाग्छ, त्यो भएपछि चाहिँ उनीहरू चाहिँ पैतृक सम्पत्तिपट्टि उनीहरूको आकर्षण नै हुँदो रहन्छ। अब हाम्रो यहाँ के छ, सम्पूर्ण कुरा एकाना जग्गामा पनि मारामार, ऊ सडकमै के दाजुभाइ बोल्दै बोल्दैन, दाजु कहाँ हुन्छ, भाइ कहाँ हुन्छ, अरूसँग बरु भेटघाट बोलचाल हुन्छ होला, आफ्नो भाइसँग हुँदैन, आफ्नै दाजुसँग हुँदैन, बाबुलाई समेत हानिरहेको देखिन्छ, कहिलेकाहीँ त बाबुले छोरालाई पनि हानिरहेको देखिन्छ, त्यसो भने किन छोरो जन्माउनु पर्यो त, यो केले त भन्दा त्यो सम्पत्तिले। अब यिनीहरूको त्यही हो, यिनीहरूको कुरा गर्दाखेरि अब यिनीहरू आफू दुवैलाई आफू वामपन्थी भन्छन्, कसरी काङ्ग्रेससँग नजिकिनेर चाहिँ मन्त्री हुने भन्ने होडबाजीले उनीहरूलाई त्यस्तो बाटोमा लगिराखेको छ, जसरी देउरानी जेठानी लड्छन्, दाजुभाइ लड्छन्, यो प्रचण्ड ओलीहरूको लडाइँ त्यही हो। अनि यता फेरि गगन थापा अथवा भनौँ काङ्ग्रेस चाहिँ रासोपासँग चाहिँ ऊ गरिरहेको छ, अब पछिल्ला केही दिन यता अभिव्यक्ति रवि लामिछानेले संसदीय छानबिन समिति जुन सहकारी सम्बन्धीको समितिमा बयान दिए, 106 दिन पुग्यो, खोइ प्रमाण छ भन्नेहरूले प्रमाण पेस गर्न सकेनन् भने गगन थापाले प्रतिवाद गर्दै प्रमाण हाम्रा साथीहरूले त्यहाँ समितिलाई दिनु बयान हो, 9 मिनटमा चैट भनेको होइन, 9 घन्टा त लाग्यो त फैसला कुर्नुहोस् भनेर चेतावनी। त्यो पनि त्यही कुरा नै हो अघिको, जस्तो अब उनीहरूको भोट ब्याङ्क एउटै हो, रासो पार काङ्ग्रेसको भोट ब्याङ्क एउटै हो, जसरी अघि मैले कुरा गरेँ सगोत्रीवालाको जुन मैले कुरा गरेँ, किन उनीहरू लडिराखेका छन् घरायसी एउटा अभ्याससँग जोडेर पनि भने होइन, त्यसरी नै रासोपा र काङ्ग्रेसको भोट ब्याङ्क पनि एउटै हो, र कति मान्छेले त्यति बेला पनि के भन्थे भनेदेखि रविकै सपोर्ट हुनाले गगन थापालाई चाहिँ त्यहाँ चुनाव जित्न सहज भएको हो भनेर, र उनीहरूको एक अर्कामा द्वन्द्व पनि त्यही कारणले भन्ने छ, तँलाई नै हामीले सहयोग गरेर जिताएर लिएर आएको, तैँले नै म विरुद्ध बढी खनिने भन्ने मनोविज्ञानबाट रवि लामिछानेहरूले सोचिराखेका छन्। त्यस कारण अब अहिले पनि उनीहरूको चाहिँ के छ विषय भने, रविलाई ठेगान लगाइएन भने हाम्रो भोट ब्याङ्क चाहिँ शिथिल हुनसक्छ भन्ने छ, त्यस कारण उनीहरूले यो मुकुललाई पनि यिनीहरूले नै उचालेको भन्ने छ नि त, यो कुन चाहिँ एमालेवालाले उचालेको भन्ने कुरा छ, अब त्यो मुकुलको पनि अब राजनीतिक विषय मैले त्यस कारण अघिदेखि जोड लगाएको कुरा के हो भने, सिद्धान्त विचार नै महत्त्वपूर्ण कुरा हुन्छ, सिद्धान्त विचारले नै राजनीतिलाई चाहिँ दिग्दर्शित गर्ने हो, र त्यो अनुसारको आचरण त्यो सहजकर्ताले नेताको रूपमा जो रहेको हुन्छ उसले चाहिँ त्यो अनुसारको आचरण त्यहाँ, जस्तो मेरो चाहिँ धर्मप्रति के दृष्टिकोण छ, समाजप्रति के दृष्टिकोण छ, राजनीतिप्रति के दृष्टिकोण छ भन्ने कुराले नै मेरो कार्यशैली चाहिँ निर्दिष्ट हुन्छ नि त, म अलिकति धार्मिक व्यक्ति छु भने म अलिकति दयाभाव हुने भयो, धर्मलाई पनि चाहिँ आडम्बरको रूपमा मैले लिएको छु भनेदेखि कोटी होमलाई पनि कमाउनमा मैले प्रयोग गर्ने भए, योगलाई पनि कमाउनमा प्रयोग गर्ने भए, न कोटी होमको न योगको, किनभने धर्मकै मकसद त कमाउने होइन नि त, तर अहिले त सबै कुरा कमाउनेमा केन्द्रित भएको छ, कोटी होम पनि कमाउनेमा केन्द्रित भएको छ, धर्म पनि कमाउनेमा केन्द्रित भएको छ, हुँदाहुँदा कथावाचिकाहरू पनि सशस्त्र प्रहरीको जत्था लिएर हिँड्ने भएका छन्, उनीहरू त समाजका मान्छे हुन् नि, उनीहरूलाई कुनै किसिमको खतरा त्यस्तो केही पनि होइनन्, तर अहिले उनीहरूलाई पनि खतरा बनाइदिए, किन हाम्रो त पण्डितलाई नै मारिदिए, यो हिसाबले त सुरक्षा व्यवस्था हुनु त राम्रो रहेछ नि त यसरी सबै कुरा चाहिँ उपभोक्ताहरूमा उपभोक्तावादमा केन्द्रित भयो क्या, जहाँबाट पनि कमाउनुपर्छ भन्ने भयो,
यसपछि समाज भ्रष्टीकरणतर्फ गयो र यसरी चाहिँ यिनीहरू जसरी पनि मै हुनुपर्छ भन्ने भयो, जसरी पनि मैले नै जित्नुपर्छ र बिलामी जाने जेलैमा जानुपर्छ अनि त्यो ठाउँ खाली हुन्छ र त्यहाँ म सदाकाल हुन्छु भन्ने सोचाइबाट उनीहरू आइरहेछन्। उनीहरू आउनु कुन सोचाइमा पर्थ्यो भने ठिक छ, जनताका मुद्दा हुन्, जनताको लागि हुँ हो, समाज सेवा हो, लड्दै जाउँ, हामीले राम्रो गऱ्यौँ हामी गर्छौँ, हामीले राम्रो गरेन उहाँहरूले गर्नुहुन्छ। जस्तो त्यो गुल्मीको म कुरा सुन्छु क्या, गुल्मीमा आलो पालो कहिले प्रदीप गेवालीले जित्छन्, कहिले चन्द्र भण्डारीले जित्छन् अरे क्या, त्यहाँ द्वेष गर्दैन अरे उनीहरू, गुल्मीका जनताले निर्णय गर्छन् अरे यो पोहोर प्रदीप गेवालीलाई दिउँ, योचोटि चन्द्र भण्डारीलाई पठाइदिउँ भन्छन् अरे। त त्यस्तो पनि त गर्न सकिन्छ नि त, पार्टीमा पनि त्यस्तो गर्न सकिन्छ, क्याबिनेटमा पनि त्यस्तो गर्न सकिन्छ, युनिभर्सिटीमा पनि त्यस्तो गर्न सकिन्छ, तर यही हुनुपर्छ, यसलाई नै बनाउनुपर्छ, किन त्यही हुनुपर्छ, किन यसलाई नै बनाउनुपर्छ, समस्याको जड चाहिँ त्यो, किन त्यो त मान्छेलाई एक्सेप्टेबल हुँदैन नि कि उसले ब्रिलियन्ट केही कुरा जस्तो कुलमान भनिरहेछन् नि मान्छेले अहिले, अब किन कुलमान कुलमान मान्छे भनिरहेछन् भनेदेखि कुलमानले नेपाली समाजलाई चाहिँ गुण लगाएछ, नेपाललाई लोड सेडिङ मुक्त गराइदिएको छ। अब त्यो नेताको एउटा भिजनले राजनीतिको एउटा कार्यक्रम अन्तर्गत नेपाल लोड सेडिङ मुक्त भएको हो भन्ने कुरा प्रष्टै छ, तर मान्छे त्यो कुरा मान्दैनन्, कुलमानले नै गरेको भन्ने लाग्छ मान्छेलाई, त्यो भ्रम हो तर लाग्छ, अब गर्ने के त, किनभने यिनीहरूले त मेलम्चितै ल्याएनन् नि। त्यस कारण मैले के भनेको थिएँ भने कुलमानले नेपाललाई लोड सेडिङ मुक्त गराइहालेँ, अब उनलाई नेपानीमा पठाइदिउँ न, के जानी नेपानी पनि बनाइदिन्छन् कि, अब उहाँ थानी भन्ने एकजना उमेश थानी भन्ने भाइ रहेछन्, आयल निगम बनाइदिए उनले, त्यहाँ पनि 49 अरब जति ऋण थियो आयल निगमको, त्यो सिद्धिन्छ कुनै हालतमा इन्डियन आयल निगमले त्यसलाई हत्याउँछ भन्ने भित्र मलाई त्यो लाग्छ, र यो विद्युतको पनि सिस्टमै कोल्याप्स हुन्छ भन्ने लाग्थ्यो क्या मलाई, तर म झुटो सिद्ध भएँ, तर नेपानी त समाप्त भयो, सबैभन्दा हामीले बचाउनु पर्ने संस्था त नेपानी पनि थियो, किनभने त्यसले त्यसको कनेक्टिभिटी ग्लोबल कनेक्टिभिटी थियो, हाम्रो राष्ट्रिय झन्डा बाहक नेपानी चढेर उनीहरू लन्डन पुग्थे, टोकियो पुग्थे, अन्यत्र पुग्थे, अब अहिले हामी ब्ल्याक लिस्टेड छौँ र त्यो कुरा चाहिँ सही सिद्ध भएको छ, तिमीहरू जहाज चलाउन लायक होइनौ भनेर उसले हामीलाई चाहिँ युरोप सेक्टर चाहिँ ब्ल्याक लिस्ट गरिदियो, हाम्रो आचरण दिनको एउटा जहाज पल्टिन्छ, पल्टिँदा पल्टिँदै जिरो भयो, अब त कति दिनको 5 करोड घाटा भइरहेछ भन्थे हिजो, दिनको 5 करोड घाटा, मैले भने यिनीहरू तुरुन्त निजीकरण गर्छन्, बाँसबारी निजीकरण गर्छन्, हरसिद्धि निजीकरण गर्छन्, हेटौँडा सिमेन्ट निजीकरण गर्छन्, तर नेपानी गर्दैनन्, एउटा ज्वाइँलाई त्यहाँ एमडी बनाउने अनि त्यसबाट चाहिँ धमिजा किन्न लगाउने, कमिसन गोजीमा हाल्ने, यही हो नि त लक्ष्य त, अनि यो सिकाउँछ त प्रजातन्त्रले, यही हो राजनीति भने, जबसम्म यो बुझिँदैन के पनि बुझिँदैन। डाक्टर साहब अन्तिममा छौँ, जनजीविकाका कैयन प्रश्नहरू एक ठाउँमा छन्, चाडबाडले त अब छोप्नै लाग्दाखेरि महँगी लगायतका कुराहरू होलान्, सरकार चाहिँ यी र यस्ता यी कुराहरूमा संसदमा सांसदहरू, अब हुन त संसदमा सभामुखले हिंसा शब्दबारे अब छानबिन गर्नलाई निर्देशनै दिनु परेको परिस्थिति पनि छ, के खालको विचार विमर्शमा जाँदैछ डाक्टर साहब? होइन, योगेशले भने अरे नि त त्यहाँ हिंसा हो होइन भनेर छानबिन गर्ने औकात र ल्याकत यो हाउसमा कसको छ भने अरे नि त, किन यो हाम्रो नेकपा एमालेको दृष्टिकोण हो, माओवादीले मच्चाएको भवन्डर हिंसा हो, यसमा छानबिन कसले गर्ने भने अरे नि त योगेशले, त्यसै कारण मैले हैसियतको सभामुख चाहिन्छ भन्ने कारण यो हो नि त, त्यहाँ रस्साकसीमा सभामुखले पनि कतै पक्षपोषण गरे जस्तो हो कि भने जस्तो चाहिँ त्यो अनुभूति भयो भन्ने माओवादी नेताहरूको प्रतिक्रिया होइन, त्यो त उनीहरूलाई लागिहाल्छ किनभने उनी एउटा पार्टीका छन् कुरो सिद्धिको, तर त्यो लजिकल भयो, जस्तो दमननाथको म कुरा बारम्बार लिएर आउँछु नि, दमननाथले चाहिँ प्रष्टै के भनेको थिए भने सरकार सत्तापक्षको हुन्छ, सदन प्रतिपक्षको हुन्छ, सक्यो कुरा, प्रतिपक्षका कुरा सुनिदिनुपर्छ, र सांसदहरूले शब्द अभिव्यक्त गर्दाखेरि पार्लियामेन्ट्री टर्म प्रयोग गर्नुपर्छ भन्ने पार्लियामेन्ट्री प्र्याक्टिस हो। अब योगेश भट्टराईले चाहिँ त्योबाट पन्छेर पनि त्यो भावना व्यक्त गर्न सक्थे, तर हिंसा त हिंसै हो नि त, माओवादीले मचाएको बमन्डर त हिंसै हो त बाबा,
त्यसमा किन माओवादी चाहिँ आतंकित हुनु त्यसलाई जवाफ दिनु ठीक छ प्रतिवाद गरिराछन् सांसदहरु बटावट माओवादीहरु उठेर अर्थै छैन ठीक छ यो हिंसाको बाटोबाट आयो तर यसको जो परिणाम भयो त्यो परिणाममा त तपाईहरु पनि सहभागी हुनुहुन्छ किन तपाईहरुले पनि हिंसा गर्नु भएको छ भने सिद्धि हाल्नु नि 28 सालमा हिंसा भकै होला अनि हिंसा भन्ने शब्द मुखडै निकाल्नु नहुने त्यस्तो पनि हुन्छ तर पन तर्क जस्तो मैले भने नि त मैले पनि हिंसा त भनिराछु तर तैले किन हिंसा भनेको भने त मलाई कसैले माओवादीले नि भन्दैन नि किनभने मैले त्यसको सन्दर्भ र प्रसंग सहित भन्दैको छु हिंसै त थियो एउटा कक्षामा पढाइरहेको टिचरलाई थुतेर लगेर उनीहरूले मारेर रुखमा बाँधिएका छन् त्योभन्दा बरबर हिंसा के हुनसक्छ म अस्ति तातो पानी यो दुलाल घाट पुगिरहेको थिएँ जुन होटलमा मलाई खानको लागि प्रबन्ध गरिएको थियो त्यो होटल कि ओनरको हस्बेन्डलाई अपहरण गरेको रहेछ माओवादीले 5 दिनसम्म जङ्गलमा म भौँतारिएर मैले आफ्नो हस्बेन्डलाई रेस्क्यु गरेर लिएर आएँ त्यो बापत मैले 5 लाख बुझाएँ भनेको छ उनले अनि यो हिंसा होइन एउटा अबला नारीलाई पैसाका लागि माओवादी नाममा अपहरण गर्न पाइन्छ मैले नै भनेको छु मलाई नै ऊ त्यहाँ घुचुकमा हानेछ वाइसिएलले पशुपति क्याम्पसमा त्यो हिंसा होइन एउटा टिचरलाई चित्त बुझेन भने घुचुकमा हान्न पाइन्छ त्यो हिंसा होइन हिंसा त हिंसै हो यो तर यसलाई पन्छाउन सकिन्छ यसलाई तर्काउन सकिन्छ त्यति बेर ब्लुमफिल भन्ने एकजना एम्बेसडरलाई डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा यही माओवादी सन्दर्भमा प्रतिनिधिमण्डल गएको थियौँ ब्रिटिस एम्बेसीमा जाँदाखेरि त्यहाँ कुरा आयो अब डाक्टर सुन्दरमणि दीक्षित राम्रो बोल्न जान्ने अङ्ग्रेजी त्यहाँ कुरा आयो अनि कुरा आउँदाखेरि हाउ यु डिफाइन द माओइस्ट मुभमेन्ट भनेर बुढाले सोद्धाखेरि अनि ब्लुमफिल्डले भनेको थियो त्यो मैले कहाँ एउटा किताबमा कोट पनि गरेँ जस्तो लाग्छ हाउ यु डिफाइन द माओइस्ट मुभमेन्ट भनेर डाक्टर सुन्दरमणि दीक्षितले सोधेको प्रश्नको उत्तरमा ब्लुमफिल्डले चाहिँ दे आर द पोलिटिकल बट द मेथड दे एप्लाइड इज टेरोरिस्ट भनेको थिए यही नै कुरा हो नि त माओवादीको लक्ष्य त राजनीतिक थियो तर उनीहरूले अपनाएको बाटो त टेरोरिस्ट थियो त आतङ्कपूर्ण थियो त सरकारले पनि आतङ्कवादी घोषणा गरिदिएको थियो अनि त्यो आतङ्कवादीले एउटा हिंसा गर्यो भने त्यो शब्द अहिले के टिक्का टिप्पणीको विषयवस्तु हुन्छ होस् मान्य योग्य माओवादीहरूलाई बिझ्न पर्ने कारण चाहिँ के रहेछ किनभने अहिले उनीहरूलाई एकदम आतङ्ककारी भन्दै हिंसा मचाउने सारा गर्ने समाजले छिछि दुर दुर गर्छ अरे क्या अहिले गाउँ गाउँमा अनि उनीहरू चाहिँ त्योबाट आत्तिन चाहन्छन् नि कम्युनिस्ट भन्ने त शब्दै सुन्न चाह मलाई आफू थाहा छ त उनीहरूलाई नै अब अहिले त्यो भ्याउसो भइसक्यो बाबुराम भट्टराईले छोडेर अनि यो काम छैन अब यो सिद्धियो भने अनि अब देवेन्द्र पौडेल त्यहाँ कराउँछन् देवेन्द्र पौडेल आफै पनि त मन्त्री हुनु त माओवादीमा आएका हुनु होइन भने त उनी पनि त बाबुराम हुन् छोडेर अनि जोडेको अनि त्यस्ताले अनि ठुल्ठुलो कुराहरू मिल्छ त यो सब विगत हो यसलाई बिर्सिदिउँ छोडिदिउँ त्यो बरु बुद्धिमत्तापूर्ण हुन्छ हिंसा भन्ने शब्दै उच्चारण गर्न पाउँदैनस् भनेर कहाँ निषेध गर्न पाइन्छ सकिन्छ अनि यता फेरि प्रधानमन्त्रीले चाहिँ एमाले र सरकारमाथि चौतर्फी आक्रमण भयो प्रतिवाद गर्नुहोस् भनेर निर्देशन दिनुको अन्तरले कसले आक्रमण गर्दैछ दुई तिहाईको सरकारमाथि के त्यस्तो अप्ठ्यारो सिर्जना भयो त्यही त मैले भने केपी ओलीको शैली समस्या रहेर आएको जहिले पनि हाउस विघटनमा त उनको एक्सन पनि गलत भएर आयो त्यसपछि दललाई व्यवस्थापन गर्न सकेन उनको शैलीको समस्या नै हो सङ्कीर्ण स्वार्थबाट उनी अभिप्रेरित छन् क्या त्यो भन्नु उत्तेजनाबाट हुन्छ प्रचण्डले बङ्गलादेश हुन्छ भन्नु केपी ओलीले त्यो भन्नु शेरबहादुरले धरपकडमा उनको श्रीमतीले धनगढीमा गएर बवन्डर मचाउनु यो सबबाट के देखिन्छ भने सरकार चाहिँ असहिष्णु र फाँसीवादी बाटोतिर गइरहेको छ यसले उनीहरूलाई पे गर्दैन है साथी हो हामी त तिमीहरूका शुभचिन्तक हौ तिमीहरूको शैली गलत छ हामीले भनिदिने यति मात्रै हो किनभने हाम्रो हातमा त अरू केही पनि छैन अब जनता निर्णय गर्छ बारम्बार उनीहरूलाई नै मतदान गर्छ अब उनीहरूसँग कुरा त्यसो भने तिमीहरू पनि चुनावमा आएर चाहिँ जितेर देखाउनु भन्छन् हामी बोल्नै सक्दैनौँ ऊ एउटा लेखिहाल्यो मलाई हर्क साम्पाको मात्रै कुरा गरौँ तपाईँ पनि केही गरेर देखाउनुहोस् न भन्छन् अब मैले गरेको त मूल्याङ्कन नै रहेनछ कसैले पनि तपाईँले गर्नुभएको छ बोल्नु भएको छ चेतना ल्याउनु भएको छ जागृति ल्याउनु भएको छ कोही पनि भन्दैन तैँले बोलेर के भयो मात्रै भन्छन् अब मुख लाग्छन् उनीहरू तर हामीले पनि केही कुछ गरेका छौँ यो पनि एउटा भूमिका हो तिमीहरूले पनि केही कुरा गरेका छौ त्यो पनि एउटा भूमिका हो हामी जम्मै मिलेर यसलाई समष्टिमा समाज उचालौँ न भइहाल्यो नि तिमीहरू नै मन्त्री हो प्रधान तिम्रै स्वाधीनलाई बनाऊ राष्ट्रपति पनि बनाऊ मन्त्री पनि बनाऊ दलाललाई लगेर राजदूत बनाऊ जे गर्छौ गर तर यो ठाउँ त हामीलाई छोडिदेऊ न युवाहरूलाई अरू केही देऊ न रोजगारी देऊ न केही अवसर देऊ न एउटा बोल्नु त देऊ त
हामी थाकिहाल्छन् बसिहाल्छन् सकिहाल्यो नि त यो बाटोबाट चाहिँ ठिक ठाउँमा पुगिँदैन तर अब लड्न लागेको गोरुलाई राम्न भन्न सकिन्छ वापै कान हाल्न त सकिँदैन हाम्रो काम चाहिँ यति हो र हामी भन्दा बढी गर्न सक्दैनौँ हस् डाक्टर साहब यो समय र संवादका लागि आभार ल हस् धन्यवाद